स्वागत छ कार्यक्रम आयुर्वेद हाम्रो जीवनमा. सदाजी, आज पनि हामीसँग एकजना डक्टर हुनुहुन्छ, उहाँसँग हामीले स्वास्थ्य समस्या बारेमा छलफल गर्न गइरहेका छौँ. आज हाम्रो साथमा हुनुहुन्छ डक्टर सुमन खनाल, उहाँलाई स्वागत छ यस कार्यक्रममा. धेरै धन्यवाद, नमस्कार. सन्देश गौतम हुनुहुन्छ, उहाँको उमेर 23 वर्ष भयो, जो गोर्खाबाट काठमाडौँमा अध्ययनको सिलसिलामा बस्दै आउनु भइरहेको छ. र उहाँले भन्नुभएको छ, खानामा अरुचि हुने, आँखा नङ हात पहिरो पहिरो देखिएको छ. डक्टर साहब, यो के को लक्षण हो? मलाई जन्डिसको शङ्का लागेको छ, यदि हो भने मलाई बताइदिनु पर्यो. उहाँहरूको यो लक्षणहरू हेर्दा सामान्यतया हामीले जन्डिस भनेर बुझ्ने जुन छ रोग, त्योसँग मेल खान गएको छ. सुरुमा उहाँले भन्नुभयो पहेँलो जन्डिस. यो जन्डिस जुन छ रोग, यसको मुख्य लक्षण नै भात खुट्टा यो नङहरूमा, विशेष गरी आँखामा चाहिँ पहेँलो देखिने, पहेँलो रङ चाहिँ देखिने रहेको छ. र खानामा अरुचि हुने, त्यसै गरी यो उहाँले भन्नुभयो जस्तो आलस्य, धेरै आलस्यता हुने शरीर, अनि त्यसपछि डाइजेसन राम्रो नहुने, दिशाको कलरमा चेन्ज आउने, यस्ता यी सामान्य लक्षणहरू जन्डिस रोगका हुन्. र यो रोग चाहिँ विशेष गरी अहिले उहाँले भन्नुभयो, उहाँको एज कति भन्नुभयो, 23 वर्ष भन्नु ठिक छ. त्यही यही एजसम्मको खानपानको नै यो डिसअर्डर हो, एउटा यो लिभरमा हुने समस्या हो. खासमा लिभरमा समस्या हो र यो उमेरसम्म हो. र काठमाडौँमा विशेष गरी अहिले बस्ने जुन भन्नुभएको छ, त्यो एकदमै सापेक्ष छ. यो रोग चाहिँ विशेष गरी जो हामी खानपान मिल्दैन, पानीको समस्या, पानी कम पिउने, पानी दूषित पानी, यस्तो चिजले चाहिँ, अथवा लिभरमा कुनै रोग लागेमा, यी तिन चारवटा कारणहरू मुख्य तय उहाँको यो उमेरसम्मको विचार गर्दा र उहाँको बसाइ हेर्दाखेरि चाहिँ त्यो देखिन जान्छ. डक्टर साहब, यो जन्डिस कस्तो प्रकारको रोग हो त? यो जन्डिसलाई हामी मेडिकल्ली यो रोग भन्दैनौँ, यो रोगको लक्षण भन्छौँ. किन लक्षण भन्छौँ भन्दाखेरि, यो यसमा चाहिँ के भन्छ भने, हाम्रो बिलिरुबिन एउटा तत्त्व हुन्छ जुन कलेजोले चाहिँ डाइजेसन गर्छ. यसको है प्रोटिन हो, यो एउटा प्रोटिन. अनि यो जब राम्रोसँग डाइजेसन नभएर कन्जुगेटेड फर्म, अनकन्जुगेटेड फर्म भन्छ, अनि त्यो चाहिँ हामी रगतमा देखिन्छ. जब यसको मेटाबोलिजम हुँदैन, यसलाई डाइजेसन मेटाबोलिजम हुँदैन, जब त्यो रगतमा देखिन्छ, रगतको माध्यम हुँदै हुँदै अनि हाम्रो अरू विभिन्न भागहरूमा चाहिँ यो रङ चाहिँ पहेँलो रङ जुन छ त्यो देखिन्छ. तर कस्तो भने, यसको प्रकार फरक फरक हुन्छन्. कसैलाई फेरि नदेखिन पनि सक्छ, त्यो पनि जन्डिस हो है. अनि अर्को हुन्छ सर्जिकल जन्डिस, तिनवटा हुन्छ जन्डिसको टाइप मेन्ली. त्यो मध्ये कुन टाइपमा हो भनेर चाहिँ प्री हेपाटिक, हेपाटिक, पोस्ट हेपाटिक भनेर भन्ने गरिन्छ. त्यो कुन टाइप हो भनेर चिन्हलाई हामीले सजिलै सकिन्छ. त्यसको लक्षणहरू हुन्छन् आफ्नो, र टेस्टहरू गराएपछि ब्लड टेस्टबाट पनि कुन चाहिँ कन्ज्युम सम्पर्क गर्न सकिन्छ, युएससी गर्न सकिन्छ होइन. र यो चाहिँ एउटा रोग होइन है, सुरुमा रोगको एउटा लक्षण हो मेबी. र रोगहरू विभिन्न हुनसक्छ, हेपाटाइटिस हुँदैन, जन्डिस हुन्छ, कुनै अब बाइल स्टोन, गल ब्लाडर स्टोन, बाइल डक्टमन स्टोन छ, गल ब्लाडर स्टोन छ भने पनि, पत्थरी छ भने, पित्त थैलीको पत्थरीहरूमा पनि देखिन सक्छ होइन. बाइल डक्ट भन्ने हाम्रो बाइल डक्ट हुन्छ त्यहाँ, त्यो त्यो त्यसमा छ भने पनि देख्न सक्छ. ओके डक्टर साहब, आशा छेत्री हुनुहुन्छ, जो 27 वर्षको हुनुभयो अरे. आइएम प्रेग्नेन्ट, उहाँले उहाँ प्रेग्नेन्ट हुन्छ अहिले. नेक्स्ट मन्थ मेरो डेलिभरी छ. मैले सुनेअनुसार गर्भमा रहेको बच्चालाई पनि जन्डिस देखा पर्ने सम्भावना हुन्छ भन्ने सुनेको थिएँ. यो कतिको सत्य हो त डक्टर साहब? यो बच्चाको गर्भमा भन्छ नि, एउटा जन्डिसको टाइपमा एउटा टाइप के हुन्छ भन्दाखेरि, फिजियोलोजिकल जन्डिस भन्छ. यो चाहिँ सामान्यतया सबै मान्छेमा हाई लेभल अफ बिलिरुबिन जन्मेको होइन, दुई तिन 24 आवर अथवा एक हप्ता, यो समयसम्म चाहिँ जन्डिस देख्न सक्छ. यो फिजियोलोजिकल जन्डिस हो. फिजियोलोजिकल जन्डिस भनेको एउटा नर्मल देखिने जन्डिस हो यो है. यसमा उपचार भेट्यो, हामीले अब्जर्भेसनमा राखेर यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ. यो त्यति डराउनु पर्ने स्टेज होइन, सबैलाई देखिन्छ प्राय फिजियोलोजिकल जन्डिस. त्यस कारणले उहाँले भन्नु सुन्नुभएको कुरा, आफ्टर डेलिभरी बच्चामा चाहिँ त्यो देखिन्छ देखिन्छ भन्दा चाहिँ त्यो कुरा सत्य हो. तर यो स्टेज खतरा पूर्ण स्टेज होइन. यदि सुपरभिजनमा
राखिन्छ भने डक्टरको सुपरभिजन पनि चाहिन्छ तर यो सबैमध्ये हुने एउटा फिजियोलोजिकल प्रोसेस हो. ओके डक्टर साहब, हामी अब यो जन्डिसको सम्बन्धमा अलग कुरा गर्नु भइरहेको छौँ. यो खास गरी युवाहरूलाई किन बढी लाग्ने गर्दछ हामीले पाएका छौँ होइन, जति पनि हस्पिटल अस्पतालहरूमा देखिरहेका छौँ युवाहरूलाई बढी लागेको हामीले खबर पाइरहेका छौँ. हामीले देखेअनुसार होइन घर समाजमा युवालाई बढी लागेको देख्न पाएको छ. त्यो अघि किन त युवाहरूलाई लाग्नुमा सबभन्दा मुख्य कारण म के देख्छु भने एक नम्बर भनेको चाहिँ हाम्रो मादक पदार्थ सेवन जुन अल्कोहल जसले लिनुहुन्छ मादक पदार्थ लिनु जहाँ रक्सी खाने व्यक्तिहरूलाई चाहिँ यो सरकार राख्न छ यो रोगको. र अर्को दोस्रो कुरा भनेको चाहिँ हाम्रो पानीले बिग्रेर खाने र जङ्क फुडहरू मैले भने फुड राम्रो खानेकुराहरू नखाने स्वास्थ्यकर यो चाहिँ हामीले युवामा देख्न पाइन्छ. युवाहरूलाई अब हामीले हेरिरहेको हुन्छौँ अब पानी मन्त्री खाएर पानी खानुपर्छ यति लिटर दिनमा 3-4 लिटर भन्ने हाम्रो त्यो कन्सेप्ट छैन. र कतिपय आमाहरूले आफ्नो छोराछोरीहरूलाई पानी खा भनेर भन्नुभएन सम्झाउनु पर्छ उहाँहरूलाई. त्यही भएर आफ्नो उसमा कन्सियस छैन उहाँहरू. त्यो कारणले गर्दाखेरि मलाई लाग्छ उहाँलाई बढी देखिएको हो. र मुख्य कुरा कल्चरल एन्ड कन्जम्सन पनि हो. 16-17 वर्षको उमेरदेखि नै चाहिँ मादक पदार्थ सेवन गर्न आएपछि चाहिँ लिभरमा टक्सिसिटी हुन्छ अनि लिभरले राम्रोसँग फङ्सन गर्न सक्दैन. त्यस कारणले लिभरसँग रिलेटेड भएको हुनाले यो चाहिँ अल्कोहल ग्रुपको होइन यो चाहिँ हुने सम्भावना बढी अहिले पाएको छ. ओके, हामीले यो जन्डिस भन्दा बित्तिकै निको हुन्छ कि हुँदैन भन्ने कुराको कन्सेप्ट जान्छ होइन. त्यसले यो दीर्घ रूपमै जाने हो रोग हो या बिचमा निको पनि हुन सक्छ या निको नै हुँदैन. यो कुनै पनि रोगको अब निको नहुने भन्ने कुरा हुँदैन. यदि क्युरेसन क्योर छैन भने कमसेकम म्यानेजमेन्ट त जरुर हुन्छ होइन. यो पनि आनन्द क्योर हुने एउटा सिन्ड्रम हो. यो किन बल्झिन त किन निको हुँदैन भनेर प्रश्न गर्नुहुन्छ भने त्यही मैले भनिहालेँ. यसमा रेस्ट्रिक्सनहरू हुन्छ खाने के खानु हुँदैन के खानु हुन्छ भने मासु मासु नखानु भन्छौँ नुन कम खानु भन्छौँ होइन. त्यस्ता कुराहरू अल्कोहल कम लिनु भन्छौँ. यो कुराहरू विशेष गरी युवालाई लागु हुँदैन उहाँलाई किनकि यो रोगले त्यस्तो डाइरेक्ट असर चाहिँ प्रत्यक्ष देखाएको हुँदैन होइन. मलाई जन्डिस छ भने हि लुक्स फाइन होइन. उहाँ चाहिँ हेर्दाखेरि स्वस्थ देखिनुहुन्छ. मलाई के भएर भन्ने कन्सेप्ट चाहिँ युवाहरूमा डेभलप भएको छ. निको हुनलाई हामीले दुई चारवटा फ्याक्टरहरूमा भर गर्छ. एउटा भइरहँदाखेरि म ठिक छु मलाई के भएर जन्डिस हो अलि प्रत्यक्ष जस्तो मान्छेलाई थलै बनाउने रोग होइन. त्यस कारणले सामान्यतया जन्डिस छ अब थियो मलाई 1 वर्ष अहिलेसम्म पनि थियो 1 वर्ष भइसक्यो केही लागेन भन्ने हो. त्यो कन्सेप्टले गर्दाखेरिमा निको नहुने सम्भावना हुन्छ. खानपानमा यसको विशेष रेस्ट्रिक्सनहरू हुन्छ होइन. अब प्रोटिनस धेरै प्रोटिनस चिजहरू हामी मासु मासुहरू यस्ता पस्ना टाइपको चिजहरू नुनको त्यो सेवन यस्तो कुराहरू हामी नअमिलो धेरै खाना चिप्लो धेरै खाना हुँदैन यसमा होइन. यो रोगमा किनकि लिभरको क्षमता कम हुन्छ यसमा डाइजेसन गर्नको लागि. त त्यो भएको हुनाले हामी सफ्ट खाले खाना खानेहरू खानुहोस् भन्छौँ. नर्मल दाल तरकारी खानु भन्छ. त्यो कुरा लागु हुँदैन धेरै धेरै खाने युवा विशेष गरी युवाहरू जो शिक्षित हुनुहुन्छ उहाँहरूले पनि यो चाहिँ हेर्ने दृष्टिकोण यो रोगलाई अलिक फरक पाएको हुँदाखेरिमा चाहिँ अनि ट्रिटमेन्टमा उहाँहरूको जतिपल्ट देखाउनुहुन्छ उहाँहरूलाई विशेष गरी विदेश जाने उमेरकालाई चाहिँ जन्डिस देखिन्छ. त्यसपछि उहाँहरू भन्नुहुन्छ मलाई जन्डिस कसरी भयो किनभने बल्ल खोजतलास गर्न चाहिँ लाग्नुहुन्छ. र अर्को भनेको मद्यपान. मद्यपान यसमा सेवन गर्नै हुँदैन किनकि लिभर मद्यपानले लिभर बिगार्छ. यसमा लिभरको टक्सिसिटी बढाइदिन्छ. त्यस कारणले युवा समूहलाई विशेष गरी रोग लागिसकेपछि मुख नमार्ने भन्छौँ नि त्यो गर्दा नै मुख्य कारण हो. र यसमा हामीले चाहिँ त्यति हेलचेक्राइ गरेको मैले धेरै पाएको छु यो केसमा. यसपालि विशेष उपचार हामीले आयुर्वेदलाई फोकस गरेको पाएका छौँ है. उता एलोपेथीमा नभएर छैन कि अथवा अहिले हामीले त कति धेरै अहिले जन्डिस भन्ने सुन्ने बित्तिकै होइन आयुर्वेदले सन्चो हुन्छ आयुर्वेदले कति धेरै निको पार्यो भन्ने कुराहरू सुनिरहेका छौँ घर समाजमा होइन. त्यसलाई नै फोकस पाएका छौँ. उता एलोपेथीमा छैन कि अथवा यता धेरै राम्रो छ भन्ने कुरा खुलाइदिनुहोस्. हजुर, यो चाहिँ अब उपचारै छैन उहाँहरूकोमा भन्नु मिल्दैन. उहाँहरूले आफ्नो सर्टेन तरिका हुन्छ तर विशेष गरी
ठ्याक्कै नै जिरै छ भन्न मिल्दैन, एलोपेथीमा पनि केही हुन्छ, तर हाम्रो आयुर्वेदमा यसैको लागि भनेर चाहिँ ठ्याक्कै यही रोगलाई भनेर चाहिँ उपचार विधिहरू हाम्रो शास्त्रमा बताइएको छ। यसलाई कामदार भन्छ आयुर्वेदमा, होइन, यसको चिकित्सा चाहिँ आयुर्वेदमा राम्रो प्रभावकारी छ, किनकि हामीसँग इलेक्ट्रोनिक्सहरू छ, हामीसँग थेरापीहरू छन्, जसले गर्दाखेरिमा हामी जन्डिसलाई चाहिँ निकाल्न सक्छौँ, बाहिर भोमिट गराएर अथवा दिशा लगाएर निकाल्न सक्छौँ, त्यस्तो थेरापीहरू छ हामीसँग। तर के हुन्छ भने समस्या आयुर्वेद छ भनेर आउनुहुन्छ, तर कहिले कहिले के हुन्छ भने सर्जिकल जन्डिसहरूको केसहरू हुनसक्छ। त्यो केसमा मलाई पित्त थैलीको यो नली छ नि, त्यो नलीमा गएर कुनै चिज होइन मतलब क्यालकुलाई अथवा जुन हामीले भनिन्छ पत्थरी पत्थरी पस्थ्यो भने पनि जन्डिस देखिन्छ। तपाईँ जति औषधि खानुहोस् आयुर्वेदी खानुहोस् त्यो निकै हुँदैन। अनि त्यसरी भन्नुहुन्छ आयुर्वेद जन्डिस उपचार छ भने भन्ने सुनेको थिएँ, त्यो चाहिँ होइन भन्नुहुन्छ। त्यो केस भनेको सर्जिकल हो, त्यसमा सर्जरी नै गर्नुपर्छ, जन्डिस भएर पनि अपरेसन गर्नुपर्छ भन्ने कुरो थाहा हुनु पऱ्यो आम मानिसलाई है। जन्डिस छ भने उपचारबाट मात्रै सम्भव नहुने केसहरू मैले देखेको छु दुई साता। त्यो केसमा डायग्नोसिस गर्नु पऱ्यो कस्तो प्रकारको जन्डिस हो, होइन, अस्टर्बी जन्डिस हो भने जुन सर्जिकल जन्डिस पनि भन्छ त्यसलाई, त्यसमा सर्जरी गर्नु पर्छ है उपचार, त्यसमा ढुङ्गा निकालेर पत्थर निकालेर फाल्नुपर्छ हो। र त्यो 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 बाहेक त्यो बाहेक प्री हेपाटिक हेपाटिक जन्डिस हुन्छ, अब कसैलाई हेपाटाइटिस भएर हुनसक्छ, कसैलाई गिल्बर्ट्स सिन्ड्रोम भन्ने एउटा डिजिज हुन्छ, त्यो त्यो लगाएर हुनसक्छ। त्यस कारण अब टाइप हामीले पहिचान गरेर सर्जिकल छ भने आयुर्वेदमा सम्भव छैन, त्यसको त्यसको उपचारै गर्नुपर्छ, त्यसको उपचार भनेको सर्जरी नै गर्नुहोस्। त्यो बाहेक अरू खाले जन्डिस हो भने हामीले सामान्य भाषामा बुझ्ने जन्डिस भनेको फेरि सर्जिकल जन्डिस होइन है, सामान्य भाषामा तय भाषामा बुझ्ने भनेको प्री हेपाटिक हेपाटिक जन्डिस हो। त्यो जन्डिस चाहिँ हामीले आयुर्वेदमा एकदम सफल उपचार छ, लिभर टोनिकहरू छ हाम्रोमा, र हाम्रो पञ्चकर्म थेरापी त्यो पनि हामीले साधनले चाहिँ यसको सफल उपचार भएको हामीले देखिरहेको छौँ। लिभरलाई हामीले स्ट्रङ बनाउँछौँ र यो बिपाइल यो बिलिरुबिनलाई चाहिँ हामीले शरीरबाट निकाल्नलाई आफ्नो छुट्टै प्युरिफिकेसन मेथडहरू हाम्रो आयुर्वेदमा बताइएको कारण छ। अब हामीले अगाडिको एपिसोडमा भने जस्तै यसको पनि गरेको उपचारहरू सबैहरू उपचारहरू हामीले सल्लाह गर्दैछौँ। रोकथाम गर्दाखेरिमा यसलाई सुटी रोक्न सकिन्छ, लिभरलाई हामीले खानपानमा विशेष ध्यान दिने, लिभरको समस्याहरू आएको छ भने हामीलाई दाहिने कोखामा दुख्ने समस्याहरू आउन सक्छ, त्यो छ भने रिपोर्ट गर्ने। लिभर टोनिकहरू आयुर्वेदमा विशेष गरी पाइन्छ, सिरपहरू छ हाम्रो, त्यो त्यो दिन त्यो लिने पनि एउटा प्रिभेन्टिभ एस्पेक्ट हो, होइन। अर्को भनेको चाहिँ मेन कुरा भनेको हामीले मद्यपानको लत जुन छ, मद्यपान गर्दै हुन्छ भने ड्रिङ्क रेस्पोन्सिबिलिटी, होइन, मद्यपान लिमिट त्यसको आफ्नो मात्रा लिमिट गराएर यतिले चाहिँ हुन्छ भन्ने गराउनुपर्छ। त्यो त्यो सँगसँगै खानपानमा विशेष गरी स्पाइसी फुडहरू अहिले हामी खान्छौँ, होइन, विशेष गरी त्यो सिट्रस फुडहरू जङ्क फुडहरू, त्यो फुडकै कारणले अहिले मैले भने धेरै डिजिजहरू चाहिँ त्यसै बढाउने निम्ति गरेको पाइन्छ। धेरै स्पाइसी चिजहरू मसालेदार खानेकुराहरू खाने धेरै मासु सेवन गर्ने त्यस्ता व्यक्तिहरूमा चाहिँ जन्डिसको समस्या बढी देख्ने हुनाले यसरी हामीले रोकथाम गर्न सक्छौँ। र पानी प्रशस्त मात्रामा पिउनु पऱ्यो, पानी राम्रोसँग पिएछ भने शरीरमा भएको एक्सक्रिसन त्यो त एक्सक्रिसन निकाल्नु पनि चिज हो, निकाल्नु पनि चिज निस्किन पाएन रगतमा देखियो भनेपछि फेरि पानी भएको माध्यमबाट त्यसलाई चाहिँ निकाल्न सकिन्छ। पानी प्रशस्त मात्रामा पिउनु पऱ्यो, विशेष गरी गर्मियममा, होइन, गर्मियममा चाहिँ त्यसको महामारी देखिनु हुनाले देख्न सक्छ। पछि त्यसलाई ट्रिटमेन्ट नगऱ्यो भने हेपाटाइटिस भएर चाहिँ मान्छेको हेपाटाइटिस एबिसिडी त्यो खाले स्टेजमा जान सक्छ। त्यस कारणले पानी प्रशस्त मात्रामा पिउने, पानी जुस होइन फ्रुटका चिजहरू धेरै दिने जस्ता जस्ता पद्धतिहरूले चाहिँ जस्ता रोकथाम उपायहरूले चाहिँ हामीले निश्चय अलिकति निम्नकरणमा मद्दत गर्छ। र उपचारको बेला उपचारै लागिसकेपछि के गर्ने त भन्दाखेरि लागिसकेपछि पनि त्यही पानी प्रशस्त मात्रामा लिने, खान खानपिन बार्ने, मैले भनिहालेँ रिसादार खानेकुराहरू सागसब्जीहरू बढी लिने र माछा मासु मद्यपान लगायत नखाने त्यो आफ्नो ठाउँमा भयो। र एज अ ट्रिटमेन्ट थेरापीको रूपमा हेर्नु भने लिभर टोनिकहरू विशेष गरी आयुर्वेदमा राम्रो राम्रो लिभर टोनिकहरू पाइन्छ, घरमा पनि हामीले पाउन सक्छौँ। जस्तो हामीले घरमा पाइने दत्युन हामीले ग्रिसमा प्रयोग गर्छौँ, अपमार्ग भन्छ त्यसलाई, त्यो दत्युनको नियमित सेवन गर्न सक्छौँ, दत्युन खान सक्छौँ। त्यसै गरी
अब लालीगुराँस पाउने क्षेत्रहरूमा लालीगुराँसको बोक्रा फुलहरू राम्रो मानिन्छ, त्यस्तै गरी हामीले घरको पाउनेमा यो कालीगिरी भन्छ होइन, त्यो गाउँहरूतिर मानिन्छ कालीगिरीको, त्यो पनि डिकोटोनिक राम्रो मानिएको छ। पारिजात भयो, पारिजातको बोक्रा फुल पात आदि नियमित सेवन गरेर हामीले लिभरलाई जस तितो चिजहरूले लिभरलाई राम्रो गर्छ, त्यस्तो चिजहरू चाहिँ सेवन गरेमा पके पनि हुन्छ। र त्रिफला हामीले सुन्दै आइरहेका छौँ, त्रिफलाबाट विरेचनहरू गर्ने विशेष गरी त्यसलाई दिशा लगाएर निकाल्ने चाहिँ यो पद्धति जुन छ यो जन्डिसमा राम्रो बताइएको छ। र यी समस्याहरू चाहिँ यसको सम्बोधन भएन भने चाहिँ चिकित्सकबाट भेट्नुहोस्, सल्लाह लिएर मुखसुख पार्ने कुराहरू त्यो कुराहरू हामीले बताउनेछौँ। र सँगसँगै लिभरलाई भन्दा स्पेसली लिभरको टक्सिसिटीलाई क्लिन गर्ने चिजहरू अहिले त राम्रोसँग वर्णन गरेको पाइन्छ, त्यो चिजहरूको सेवन गर्नुभयो भने पक्कै पनि धेरै समय तपाईँलाई दुःख हुने छैन। हस् त, आजको कार्यक्रम यही समाप्त हुन्छ र आगामी दिनहरूमा हामीले नयाँ नयाँ रोगका समस्या समाधानको उपायहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी बिदा हुन्छौँ। थ्याङ्क यू।